ओके अब सुरु गर्नुपर्छ होला। गुड इभिनिङ एभ्रीवान, सबैलाई स्वागत छ। र अब हामी क्वेसन आन्सर डिस्कसन क्लासलाई अगाडि बढाउँछौँ। ढिलो भइसक्यो, हामीले निर्धारित तोकेको समय बेलुकाको 7 बजे थियो र केही समय ढिला भइसकेको छ, 15 मिनट हामी लेट भइसक्यौँ। त्यसै पनि अब हामी सुरुवात गर्छौँ। हामीले गत साता एक्स्ट्रा पेपर 2 को क्वेसन छोडेका थियौँ, तर यद्यपि प्राविधिक कारणले हामी त्यसको फिडब्याक क्लास गर्न पाएनौँ। त्यसलाई हामी पछिसँगै कुनै अर्को दिन गर्छौँ, हामी ट्राई छोड्छौँ र त्यसमा तपाईँहरूको सहभागिता पछिको क्लासमा हुँदाखेरि हामी त्यसलाई जानकारी गराउने पनि छौँ र त्यसमा सहभागिता हुने निश्चय अपेक्षा पनि गरेका छौँ। र आज चाहिँ भने हामी यो एक्स्ट्रा पेपर 1 जुन आज बिहान प्रश्न राखेको थियो हाम्रो सेलेक्ट फेसबुक पेजमा, आई होप तपाईँहरू मुखाको तयारी गर्दै गर्नुभएको सम्पूर्ण विद्यार्थी सहभागीहरूले पक्कै पनि यो प्रश्नको उत्तर लेख्नु भएको छ भन्ने अपेक्षा गरेको छु। र मेरो अनुरोध चाहिँ तपाईँहरू कुनै पनि फिडब्याक क्लासमा सहभागिता जनाउँदाखेरि कृपया अनिवार्य ती प्रश्नको उत्तर लेखेर मात्रै सहभागिता जनाइदिनु भने तपाईँहरूको पढाइ पनि सार्थक हुन्छ र त्यसले नतिजामुखी पनि हुन्छ। यद्यपि प्रश्नहरू हेर्दा र सुन्दा देखिएको अथवा थाहा भएको जस्तो देखिन्छ, तथापि त्यसको प्रश्न उत्तर लेख्दाखेरि फेरि त्यो आफैमा च्यालेन्जहरू हुन्छ नै, चुनौतीपूर्ण हुन्छ। जानेकै कुराहरू पनि लेख्न त्यो धेरै सहज हुँदैन। त्यसको लागि चाहिँ तपाईँ समय व्यवस्थापन गरेर सही टर्मिनोलोजी, सही राइटिङ स्ट्रक्चर र फ्रेमवर्कमा बसेर राम्रो टाइम म्यानेज गरेर लेख्नुपर्ने जरुरी हुन्छ। सो अहिले नै तपाईँ लेख्ने बानीको विकास गर्नुपर्छ। करिब हामीसँग धेरै दिन बाँकी छैन, 25-30 दिन मात्रै अब इक्जाम आउन बाँकी छ। त्यही कारणले तपाईँहरू तयारीमा जुट्नुभएका सबै सहभागीहरूलाई हरेक शनिबारको साप्ताहिक नमुना परीक्षाको प्रश्नमा अनिवार्य ध्यान दिएर चाहिँ तपाईँहरूले यो फिडब्याक क्लासमा बस्दिनुहुनेछ भन्ने अपेक्षा मैले गरेको छु। हामीले यहाँबाट अपेक्षा र उइस मात्रै गर्न सक्छौँ। कर्म गर्ने फेरि तपाईँले नै हो र मार्ग प्रशस्त गर्ने, तपाईँको लागि पढ्ने माहौल क्रिएट गर्ने मात्रै काम हाम्रो हो र त्यो काममा म लागिरहन्छु। तर तपाईँहरूले कम्तीमा चाहिँ आफैले अनिवार्य चाहिँ जहिले पनि मैले बारम्बार भन्ने गरेको त्यही हो कि इक्जाममा सहभागिता हुँदाखेरि प्रश्न उत्तर लेखेरै आइदिनुहोस् भन्ने जहिले पनि अपेक्षा मैले गरेको हुन्छु र यो मेरो अपेक्षा सधैँसम्म रहिरहनेछ। किनभने लकडाउन हुँदासम्मका लागि चाहिँ मैले गर्ने अपेक्षा मात्रै हो। फिजिकल क्लासमा भएको हुँदाखेरि तपाईँहरूलाई यहाँ राखेर हामी आफै पनि इक्जाम गराउँथ्यौँ होला। आउनुभएका सहभागीहरूलाई कम्तीमा इक्जाम गराउने, उहाँको कवि परीक्षण गर्ने काम गर्न सक्थ्यौँ होला। र त्यो कामबाट अहिले कोभिडको कारणले गर्दा हामीले सकिरहेका छैनौँ। यसर्थ तपाईँहरूको सहभागिता परीक्षामा घरमा सेल्फ स्टडी र सँगसँगै सेल्फ प्र्याक्टिस एन्ड आफैले इक्जामहरू गर्नुहुनेछ। टाइम म्यानेज गरेर टाइमभित्र समयावधिभित्रै बसेर लेख्नुहुनेछ भन्ने अपेक्षा गर्दै अब भने फिडब्याक क्लास अगाडि बढाउँछु र सरले अब आजको सेसन अगाडि बढाउनुहुन्छ। गुड इभिनिङ सर, नमस्कार। Sir, good evening. Good evening, all of you. Good evening, sir. Good evening, all of you. Good evening. Good evening. Good evening. Warm welcome and greetings, all of you present in the Zoom live and YouTube live too. So thank you very much, first of all, joining me live here in this digital platform. Thanks to this digital platform, which have almost created the greater connectivity despite having the severe pandemic situation of COVID-19. Somehow, we have tried to help out you people with all these instructions and categorical platforms there. Thank you for joining me live once again, and without creating much delay, let's proceed with today's regular pattern. And I would like to apologize first of all for past week feedback session due to some technical reason, and particularly due to my private reason, I could not come to handle that feedback session, and I promise you to deal with those questions with the next feedback session. अर्को हप्ता हुने feedback session मा म तपाईहरुलाई त्यहाँ important questionहरु छन्, एकदम current र recent questionहरु तपाईहरुलाई बनाएर राखेको थिए, which are probable to be asked in your examination. To be frank, and the questions which are asked in theoretical subjects are not unpredictable. They are predictable, and 80% questions are conventional. Only 20% questions you got to acknowledge with the newest pattern, with the neological thirds are the current trends and current issues that are dealt in the modern community and global community. And for today, our content is extra paper 1, which deals with the technical writing aspects of English language. Let's see how you have attempted this question. And let me make you very flexible here. In extra paper 1, all the questions cannot be written on the board, you know that, but still some technicalities will be dealt here and the pattern will be
specified in a clearly adaptable manner. But regarding diplomatic correspondence and few other questions, I'm giving you the complete answers. You see the first question, write an essay in about 800 to 1,000 words in any one of the following issues. You see that writing an essay in an argumentative form or topic-based form is a completely different aspect. More than that, writing and responding formal writing in 800 to 1,000 words requires a delicate presentation of content in a beautiful pattern. Remember, we cannot regenerate the content within a text. That's why it is significant that we prepare all these contents in a rational manner right now. No content and issues are new for you people as well. Only the fact is that some content are easily manageable for us, but every content is not in our demarcation or in our boundary line of knowledge. That's why we got to prepare. Remember that essay is written in the two perspective. Pattern ko kura garau satma. Essay like दुईवटा pattern लाई ध्यान दिनुपर्छ. First is there essay content. Second is there pattern. यो दुईवटै कुरामा specific focus दिनुपर्छ तपाईहरुले. You got to be well focused in both content and pattern. Content, you see there. Content मा दुईवटा कुरा ध्यान दिने. You see there. First one is there is a rational ideas. Another is there technical terms. यो दुईटा कुरालाई विशेष ध्यान दिनुपर्छ कन्टेन्टमा. रेशनल आइडियाज, टपिकलाई रेशनली प्रुफ गर्ने आइडियाजहरु चाहिन्छ र त्यो टपिक सम्बद्ध सबै टेक्निकल टर्मिनोलोजिजहरु you must be able to bring them in your content. And pattern, दुईटा कुरामा ध्यान दिने pattern. You see there. Pattern, we got to be focused in two facts. First is there, एउटा चाहिँ writing pattern भन्छौं हामीले, writing pattern. Another is there, chronological or systematic order. Systematic order. You see, यो दुईवटा कुराहरुलाई well focused हुने. Writing pattern, basically an essay is written in 3 steps, not in 3 paragraphs. It's a longer essay, and longer essay requires several paragraphs, and the number of paragraphs depends upon the number of ideas that you include in your content. Particularly, you have to work out a little more for developing a right and rational introduction. तपाईले introduction तयारी गर्नका लागि एकदमै धेरै ध्यान दिनुपर्छ, because an essay introduction determines executive summary of the content. Moreover, the reader determines your writing efficacy by looking at your introduction, which holds the main ideas of the content. This कारणले essay writing एकदम delicate छ र राम्रोसँग ध्यान दिनुपर्छ. Writing pattern भन्ने बित्तिकै तीनटा फोल्डमा जान्छ. यो introductory paragraph हुन्छ एउटा. Longer essay मा introduction लाई जब 3 वटा सम्म paragraph मा लेख्न सक्नुहुन्छ. I do not suggest to present these ideas within a single paragraph because it creates vague meaning. त्यस कारणले how far you are probable, जति तपाईहरुले चाहिँ probability लाई क्रिएट गर्न सक्नुहुन्छ, कन्टेन्ट को probability लाई सकेसम्म 2 देखि 3 वटा paragraph को introduction बनाउनुस्, जुन चाहिँ एकदम visibly clarity दिन सक्छ. त्यसपछि बडी पार्ट, यो त बडी पार्टमा कतिवटा प्याराग्राफ राख्ने भन्ने कुरा, it depends upon what? It depends upon the number of ideas and the topics that you're going to include in your writing, and ultimately conclusion दुईवटा प्याराग्राफमा. conclusion चाहिँ दुईवटा प्याराग्राफ लेख्नै पर्छ. conclusion भन्ने बित्तिकै दुईवटा कुरा हामीले डिल गर्छौं. एउटा हुन्छ assimilation र अर्को हुन्छ conclusion अथवा ending भन्छौं हामीले. ending. Your conclusion must end the essay, but it has to find the meeting point as well. किन argumentative र persuasive essay मा meeting point जरुरी छ. र यो regular content informative or informative essay मा चाहिँ it must be able to give you the rational third to conclude your content. त्यस कारणले कहिलेकाहीँ यो assimilation भनेको एकदम important र main fact छुटेको हुन सक्छ, त्यसलाई rationally utilize गर्ने ठाउँ पनि हो यो.
assimilation भनेको. So literally we call it meeting point. So writing मा यति कुराहरुलाई ध्यान दिनु. हामीले अब यो essay writing, how to write an essay मात्र आज हेर्यौं भने त कम्तिमा 3 वटा क्लास त essay writing लाई कसरी लेख्ने भन्नेमै चाहिन्छ. मैले सर्टमा तपाईहरुलाई चाहिँ how to judge your essay in the technicality as it belongs to one of the topics of technical writing. So अब दुईटा नेचरको एसेको क्वेशनहरु तपाईलाई सोध्न सक्छ. टपिक or क्वेशन. क्वेशन आर्गुमेन्टेटिभ फर्ममा हुन्छ भने टपिक जनरल इन्टरप्रिटेसन or डेस्क्रिप्टिभ फर्ममा हुन्छ. एक नम्बरमा मैले आर्गुमेन्टेटिभ बेसको क्वेशन राखेको थिए which states that the world is not only threatened by the armament and wars, but more by the emerging global health risk and alarming situation of diseases like COVID-19. Justify the statement in argumentative form or your question-based issue. And when you are presenting a question-based essay, you got to be careful that it must encompass argumentative form. Proofs and evidences are example facts use better is a good topic like clarification argumentative essay ma chai dui tarikale vishay vastu uthan भन्नुहुन्छ नि तपाईले second third paper ma. We can raise the issue in two ways. एउटा general concept जसलाई हामीले के भन्छौं factual beginning, अर्को हुन्छ specific beginning, specific case लाई उठान गरेर पनि यसैलाई begin गर्न सकिन्छ. You see there, अब यो COVID-19 लाई relate गरेर it has asked you to interpret the global health risk. That's what you can even start from COVID-19 issue. It's like COVID-19 issue बाट पनि begin गर्न सक्नुहुन्छ, or you can begin it from the cosmopolitan nature of world. World को cosmopolitan nature बाट पनि तपाईले यसलाई सुरु गर्न सक्नुहुन्छ. Just if you give a beginning, you see there COVID-19 बाट begin गर्यो भने how we like COVID-19 लाई नै particularly issue raise गरिदिने. Like what? Just you see there COVID-19 knows no national boundaries, knows no question लाई deal गर्नै पर्यो, त्यसलाई respect गर्नै पर्यो है. COVID-19 knows no national boundaries. National define नगर्ने, यो लेभलमा आएर definition लेख्ने होइन है तपाईहरुले. COVID-19 knows, you see there, COVID-19 knows no national boundaries, neither, come on, neither it discriminates. It discriminates. म दुईवटा छुटा छुटै यसको बिगिनिङ बनाइदिन्छु तपाईहरुलाई. COVID-19 knows यो specific issue उठाएको है यो चाहिँ. COVID-19 knows no national boundaries, neither it discriminates by race or religion. By race, religion, or ideology. Or ideology. The pandemic poses a threat to humanity. A threat to humanity. Causing socioeconomic disruption, socioeconomic disruption with devastating impacts on human as well as human intensity. यो भनेको यसरी अब सबै इन्ट्रोडक्सन लेख्न थालेपछि त यसमा आज क्लास दिन्छ. I'm not going to write. म मेजर एलिमेन्ट्स र पोइन्ट्स टु बी इन्क्लुडेड इन्फर्म गरिदिन्छु तपाईलाई. यो भनेको स्पेसिफिक हो. यो COVID-19 बाटै हामीले
विषयवस्तु उठान गर्यौं यही कुरालाई हामीले यदि जनरल पर्सपेक्टिभबाट उठाउनु पर्यो भने यो 1 नम्बरको भयो विषय अब यो यसलाई अर्को तरिकालेबाट पनि उठाउन सकियो अर्को भने के त जनरल यो स्पेसिफिक भयो है दिस इज स्पेसिफिक पर्टिकुलर आइडियाबाट रिलेट गरेर त्यसलाई चाहिँ ओभरअली एक्सप्लेनेसन गर्ने प्रोसिड्युर भनेको स्पेसिफिक वे हो अर्को भन्छ फ्याक्ट बिगिनिङ जसमा हामीले के गर्छौं जनरल इन्टरप्रिटेसन गर्छौं लाइक व्हाट the very interdependency and interconnectedness of the global movement and economy. Global movement and economy create threatening experiences causing severe halt in globalization and international relations. You see there? Another sentence. A growing network of modern community has invited, you see there, invited, unpredictable disruptions resulting the dismantled health and economic future of the modern world. यसरी तपाईले लेख्नु भयो भने यो जनरल टु स्पेसिफिक म्यानरमा गयो यो कन्क्रिट इफ तपाईले चाहिँ के गर्नुभयो यसमा चाहिँ you have raised the issue in a general pattern and moved with the specific pattern दुईवटै पर्सपेक्टिभमा सब्जेक्टलाई उठान गर्न सकिन्छ इन एसे राइटिङ you see that Okay, so that is to say, pretty simple idea. What are the issues to be included in this? You see, first thing, economic and social disruption, it must be included in that. Interconnectedness and interdependency of economy dismantled by the pandemic situation, you got to include that. Similarly, growing network and efforts combined with the global proliferation, creating damage in technology and information of the modern world. Need to include that. Just as the globalization of infectious disease is characterized by a transformation of separate entities into a unified epidemiological system, disease control capacity is one of the parts that has to be encoded by the global situation. That is to say, certain recommendation, certain suggestions need to be incorporated in USC. So in this perspective, so you cannot leave the impacts of increasingly integrated trade, economic development, human movement, and cultural exchanges on patterns, creating the greater health and the global
threatens our global hazards for promoting peace and security in the world. It is not just the war, it is not just the conflict and disputable situation, it is not just the race of armament and nuclear power development which has threatened the modern world. It is also the global health pandemics like what? Ebola, SARS, COVID-19. भनेपछि COVID-19 मात्र होइन, क्वेशनले इबोला र सार्सहरुको रेशनल इन्क्लुजन पनि डिमान्ड गरेको छ। अलिकति पछाडी कोट्याउँदा स्पेनिश फ्लू सम्म पुग्दिनुस्, प्लेग जस्तो रोगसम्म पनि एक दुईटा सेन्टेन्स क्वेट गर्दिनुस्। It factually improvised your answer there. So in that sense, you see that what we have experienced in this, what we have experienced in the present world, rationalizing the severe pandemic situation need to be criticized and need to be critically examined in USA. तपाईको विषयमा यति बेला critical analysis पनि चाहियो COVID-19 situation. That is to say, हामीले what we have experienced at present, you see there, over the rationally overly determined गर्यौं भने पनि over the past 2 centuries, the average distance and speed of human travel have increased 1,000-fold. The 21st century globalization, which has secured the free flow of goods, capital, labor, and the capital, has given the greater opportunity to travel and movement of people, which has created greater threatening risk that the world is probable to bear. Even these pandemic situation travel within a few seconds. That's why you see there what historically may have been only a small localized outbreak can now develop in a matter of days into large. हिजो हिस्ट्रीलाई डिफाइन गरेर यो नबढ्ला बढ्न नसक्ला भनेर कुरा वर्ल्ड यदि चाहिँ आइडियोलोजिकल रेसमा आइडियोलोजिकल पोजिसनमा मुभ गर्छ भने it cannot secure the situation. The rapid spread of COVID-19 and actions to contain the virus have understandably drawn parallels with previous outbreaks, particularly like Ebola in West Africa in 2014. त्यस्तै चाहिँ यो SARS, severe acute respiratory syndrome in 2003 in China, and once again COVID-19, which was developed from the Wuhan city of China, has severely paralyzed the global economy and global health at present. It has psychologically paralyzed the human spirit, human movement, and human travel at modern world. Each and every sector have been dismantled. Either the tourism, trade, economy, production, each and every sectors have been dismantled by this fact. यी कुराहरु पनि तपाईले इन्क्लुड गर्न छोड्नु भएन केमा यो पहिलो टपिकमा चाहिँ सेकेन्ड टपिक व्हाट अब सेकेन्ड टपिकमा के दिएको छ हेर्नुस् त the need of SARC to cope up with regional threats for democracy and tranquility. यसमा तीन चारवटा कुरा इन्क्लुड गर्नुस् के हेर्नुस् यो भनेको चाहिँ के भयो need of SARC यो information or description based topic छ but still it demands the argumentation of why SARC भन्ने कुरा पनि त्यहाँ दिएको छ यो नम्बर 2 को जुन SARC को significance को यसले डिमान्ड गरेको छ कुन एलिमेन्ट छोड्नु भएन तपाईले you see there first of all objective principles of SARC यसलाई उठान गर्नै पर्छ existing scenario you say hibernation nahi छ अहिले त hibernation then you see there why SARC then why SARC चाहियो सबै why SARC भन्ने बित्तिकै each and every facet need to be brought regarding the significance of SARC. Like what? To counter the regional terrorism, which is creating the greater security threat in South Asia, SARC is required. To make a joint and collective efforts to maintain technical cooperation in the different areas of
different areas of integration for free trade, for collective security, for economic integration and cooperation. सबै कुरा चाहियो है. So why SAARC then? Efforts to awaken and activate SAARC. Syria. Next, SAARC as a single entity for integrated South Asian economy. यसलाई पनि छोड्नु भएन तपाईहरुले है. SAARC as a single entity for integrated South Asian economy and free trade zone. Similarly, another is there. यसमा छुटाउनै नहुने अर्को विषयवस्तु. You see there, balance of power and respect for sovereign equality. यो कुरा किन भन्दाखेरि you see there the Indo-centric mentality. First thing you see there, the Indo-centric mentality first, and second fact is there the big brotherly attitude of India trying to create micromanagement over the neighboring state internal affairs. The political intervention and interference into the internal affairs of the neighboring state by India, using the growing and superpower economy in South Asia, as well as using the powerful military position, is creating cyber security threat for the neighboring state, particularly for Nepal, like small and landlocked country. That's why it is required that the SAARC cooperation be awakened and to be rationalized for maintaining the balance of power in South Asia, to enhance the respect for sovereign equality, to respect for independence, territorial integrity, and autonomy of the region and the state we require. Besides that, to maintain international relation, or to maintain relation with global financial and intergovernmental organization in a collective manner, or South Asia as a single entity, through which we can not only negotiate and bargain for our need and interest in South Asia, but also can obtain the greater efficacy of development partnership, economic cooperation, reintegration of economy in South Asia. त्यसका लागि पनि SAARC आवश्यक छ. अझ भन्दाखेरि त कन्भेन्सनल डिप्लोमेटिक चाहिँ इन्ट्रेस्टहरु प्रोटेक्सनका लागि त SAARC एकदमै महत्त्वपूर्ण छ नेपाल जस्ता राष्ट्रका लागि. And to rationalize the efficacy of economic diplomacy in South Asia, as well as promoting the collaborative development through foreign direct investment and establishment of multinational companies to regenerate the employment opportunities and grow the economy of the state. SAARC एकदमै महत्त्वपूर्ण छ. यी कुराहरु नछुटाउनुस् यसमा चाहिँ है. यसरी तपाईले इन्टरप्रेट गर्ने यसलाई. नेक्स्ट अर्को क्वेशन छ, यो डिप्लोमेसीको लागि पनि एउटा इम्पोर्टेन्ट क्वेशन छ. ट्राइलेटरल रिलेसन, particularly it is threatening Nepal as a jam between two boulders, the rising giant economy of not only Asia but also the world. Both the India in south and China in north, they are rising their economy in a leaps and bounds, rapid way ma badiरहेको छ, and their increasing military power is creating threat in South Asia. But Nepal, standing between China and India, has to be able, and it has to increase its capacity to utilize
maximum economic opportunities from both South and North, creating a balanced foreign policy, respecting each other's development and attracting the investment and reducing the trade deficit, particularly with India. So अब यो एकदम दुईटै कुराका लागि महत्त्वपूर्ण छ। एक नेपालको sovereignty protection को लागि, autonomy protection र चाहिँ territorial integrity protection लागि, दोस्रो नेपालको economic growth expand गरेर यो certain year भित्रै, निश्चित year भित्रै नेपाललाई developing countries को category मा लैजाने economic growth को माध्यमबाट by utilizing the maximum opportunities in the economic and trade sector. Nepal ko trade economy lai jun foreign aid cha, foreign aid lai foreign trade ma transform garera Nepal ko vyapar gata lai kam गर्ने and by utilizing the investment and trading capacity of Nepal by expanding the productive ability of Nepal. Ra yo सँगसँगै Nepal has to act as a bridge between India and China to promote trade. Nepal has to develop itself as a corridor to develop a corridor for trade relation between India and China so that we can promote our economy as a highway economy. Nepal le highway economy ko principle linu parne baध्यता छ. Not only that, Nepal has got balanced and ideal relationship, good relationship both with the both states. Nepal has got idealistically Nepal has got greater socio-cultural proximity with India, and Nepal's relation with India is identified and characterized with a different level and different height. But in the meantime, we cannot deny the close and proximate endeavors that we are experiencing and handling in the recent years with China as well. So Nepal's foreign policy, you see there, Nepal's foreign policy itself has quoted that what? Friendly relationship with all and no rivalry with any. Nepalको foreign policy मै अहिलेको unified foreign policy मै clearly के state भएको छ भन्दाखेरि सबैसँग मित्रता, छैन कसैसँग शत्रुता भन्ने prime principle motto अनुसार नेपालको foreign policy guided छ। भनेपछि नेपालले दुवै राष्ट्रसँग एउटा ब्यालेन्स एन्ड क्लोज रिलेशनशिप मेन्टेन गरिरहेको छ र इकोनोमिक बेनिफिटलाई चाहिँ के गरेछ प्रोबेबली ग्रेटर अपर्चुनिटी क्रिएट गरिरहेको छ भन्ने कुराहरु यो क्वेशनमा रिलेट गर्नुपर्छ। अब अर्को पार्टमा जाउँ, नम्बर 2 मा इट्स अ ट्रान्सलेसन। अब मैले यो सबै टेक्स्टलाई अहिले ट्रान्सलेट गर्न थाले भने यो 10 बज्छ। म आइडिया दिन्छु तपाईहरुलाई, यु सी देयर, र यसको पीडीएफ कपी म तपाईहरुलाई र यो तपाईहरुको चाहिँ रेगुलर क्लासेसहरुको ग्रुपमै पीडीएफ फाइल आउँछ यसको कम्प्लिट सोलुसन हो है। जति पनि तपाईहरु चाहिँ रेगुलर क्लास लिइरहनु भएको छ तपाईहरुको बाइबल ग्रुपमा यो पीडीएफ फाइल आउँछ। र हेर्नुस् त ट्रान्सलेसन, how we deal with translation is a technical aspect in writing. Translation most probably is a difficult topic for most number of candidates who are trying to crack the MOFA exam. So it is not that much difficult. तीन चारवटा कुरा जहिले पनि ट्रान्सलेसनमा ध्यान दिएर राख्नु होला। First, we translate meaning, not the words. हामीले ट्रान्सलेट गर्ने words होइन, meaning हो। त्यसकारणले एउटा सेन्टेन्सलाई कन्सेप्चुअली फ्रेमवर्क गरिसकेपछि we can give that meaning out in our interpretation. तर no elaboration, no explanation, no description, no opinion. Just target source language ले भनेको कुरालाई target language मा हामीले सेट गर्न सक्नुपर्छ। Just for example, there is a general agreement that climate change impacting Nepal rather disproportionately compared to its size and its own meager contribution of the greenhouse gases. यो sentence का individual word like खोज्न थाल्नु भयो भने you never can find your answer र तपाई कहिले पनि टाइम म्यानेजमेन्ट गर्न सक्नुहुन्न। त्यसकारणले आफूले जुन अर्थ बुझ्नुहुन्छ त्यो टार्गेट ल्याङ्ग्वेजमा सेट गर्नु, that is the most clever way of presenting your translation. But remember one thing, यदि technical terminology कै जस्तो ग्रीन हाउस ग्यास भनेको छ, यसैको चाहिँ
नेपाली चाहिँ मिनिङ जान्नु भएन, क्लाइमेट चेन्जकै नेपाली मिनिङ जान्नु भएन, यी टेक्निकल जब तपाईले चाहिँ जलवायु परिवर्तन भन्न जान्नु भएन, हरित ग्यास उत्सर्जन भन्छ ग्रीन हाउस इफेक्ट, त्यो ग्रीन के भन्छ हरित ग्यास उत्सर्जन, यस्ता टर्मिनोलोजी नै तपाईले डेभलप गर्न जान्नु भएन भने तपाईको आन्सरले डिजायरेबल मार्क्स पाउन सक्दैन। That's why vocabulary is also need to be taken into your demarcation. आफ्नो एरिया र आफ्नो बस भित्र राख्नुपर्छ vocabulary र सेन्टेन्स स्ट्रक्चरमा एकदमै ध्यान दिनुपर्छ। सेन्टेन्स स्ट्रक्चरले गर्दा गलत अर्थ आउन सक्छ ट्रान्सलेसनमा। हुकअप वर्डहरुलाई पनि ध्यान दिने, हाउएभर भनेको छ त्यो वर्ड सेन्टेन्समा हाउएभरबाट सुरु भयो इंग्लिशमा, तर नेपालीको वर्ड त भए तापनि भनेरबाट त सुरु गर्न सकिदैन, यद्यपि भनेर त सुरु गर्न सकिन्छ हो। द्याट्स व्हाई इरेशनल टर्मिनोलोजिजहरुलाई पनि एकदमै ध्यान दिनुपर्छ ट्रान्सलेसनमा। हेर्नुस् त। So besides in translation, what you got to remember, कहिलेकाहीँ अत्याधिक गाह्रो भयो भने एउटा सेन्टेन्सलाई ब्रेक गरेर अर्को सेन्टेन्समा जान सक्नुहुन्छ। You can move on to next sentence. र short notice in between, from tomorrow onward, extra paper 1 को class हुँदैछ. If you are interested to join, you can consult to Sedit Nepal. Sedit Nepal को चाहिँ information center मा तपाईहरुले चाहिँ कल गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ। भोलि साँझ 5:30 बाट हामीले परराष्ट्रको एक्स्ट्रा पेपर 1 हामीले सुरु गर्दै छौं। You can join that class as well. In detail regarding all these issues of translation, we will be dealing there. र मैले अघि नै भने यसको कम्प्लिट आन्सर म तपाईलाई पीडीएफ फाइल तपाईहरुको भाइबर ग्रुपमा हाल्दिहाल्छु, त्यहाँ कम्पेयर गरेर टेस्ट गर्नुस्। But still you see there, what is the variation between English to Nepali and Nepal to English translation? Hey, commando possible huncha sir भन्नु भएको छ। अब commando is also we are trying to conduct है। त्यो भोलि साँझ एकचोटी 5:30 मा सबैजना जोइन गर्नुस्। As far as possible, we are going to conduct that as well. त्यसलाई पनि हामीले conduct गर्ने सोच गरेका छौं। That's why we can, you people can join there as well है। भोलि साँझ 5:30 बजे जोइन गर्नुस्, त्यसपछि चाहिँ डिसाइड गरौँला है त। सो हुन्छ भनेर बुझ्नुस्, अहिले प्राइमरीली चाहिँ प्रोबेबिलिटी बढी नै छ भनेर बुझ्नुस् है। सो अनि नेपाली टु इंग्लिश पहिलो कुरा हेर्नुस् है। नेपाली टु इंग्लिशमा के ध्यान दिने भन्दाखेरि नेपाली टु इंग्लिशमा you see there meaningful translation लाई बढी ध्यान दिने। इंग्लिश टु नेपालीमा टेक्सुअल ट्रान्सलेसनमा, इंग्लिश टु नेपालीमा टेक्सुअल ट्रान्सलेसनमा बढी फोकस गर्ने, टेक्सुअल ट्रान्सलेसन भन्छौं। यो अलिकति इंग्लिशको टेक्स्ट टेक्निकल इनफ हुन्छ। यो टेक्निकल भन्ने बित्तिकै तीनवटा कुरा हामीले डिल गरिहाल्नुपर्छ। टेक्निकल हुन्छ एडिसन, डिलेसन र रिप्लेसमेन्ट का तीनवटा कुरा आउँछन्। यो कुराहरुबाट यो हामीलाई दिएको फ्रीडम अफ ट्रान्सलेसन। पर्फेक्ट मिनिङ का लागि केही वर्डहरु थप्न सकिन्छ, केही वर्डहरु हटाउन सकिन्छ, केही वर्ड रिप्लेसमेन्ट गर्न सकिन्छ, बट वी क्यानट चेन्ज द मिनिङ। यो मिनिङलाई हामीले एडप्ट गर्न सक्नुपर्छ इन what टेक्सुअल ट्रान्सलेसन अर इन इंग्लिश टु नेपाली टेक्स्ट। तर नेपाली टु इंग्लिश भनेको एकदम इजियर हुन्छ, मिनिङफुलमै ज्यादा हुन्छ। हेर्नुस् त, यसमा चाहिँ इंग्लिश टु नेपाली जस्तो तपाईहरुलाई कम्प्लिकेसन चाहिँ हेर्दा चाहिँ इंग्लिशमा अलिअलि जाने पनि नेपालीमा त लेख्न सकिन्छ होला भन्ने एउटा पर्सपेक्टिभ आउँछ बिगिनिङमा है। तर अल्टिमेटली when you deal with इंग्लिश टु नेपाली तपाईलाई बढी गाह्रो चाहिँ यही आएर आउँछ क्या। हेर्दा यो गाह्रो देखिदैन, तर एकचोटी राम्रो प्र्याक्टिस गर्नुभयो भने English to Nepali to English translation is not that much difficult. Straightforward हुन्छ नेचरमा। एउटा अलि longer nature of sentence ले अलिकति तपाईलाई complication ल्याउन सक्छ, but there is a easy access to deal with longer nature of sentence as well. तपाईहरु जतिले मेरो क्लास लिनु भएको छ, I have already explained all the means and mechanism of translation, but if you have not received my classes or you are interested to join, you can join it right from tomorrow. And र अघिल्लो ग्रुपको जसले क्लास मिस गर्नु भएको छ ट्रान्सलेसनको, I'm going to start right from tomorrow. You can join from there as well. So अब यसमा के ध्यान दिने भन्दाखेरि ट्रान्सलेसनमा
जस्तो यहाँ अब फ्याक्चुअल टेक्स्ट आयो भने त्यहाँ तपाईलाई दायाँ बायाँ गर्ने ठाउँ हुँदैन जस्तो यहाँ जस्तो यो न्यूज बेस्ड टेक्स्ट हालेको थिएँ आज मैले इटली पछि सबैभन्दा प्रभावित स्पेनमा मृतक संख्या 120 नआएको छ भने हालसम्म 5726 मा संक्रमण पुष्टि भएको छ सिधै फ्याक्ट लाइक जहिले पनि बिगिनिङमा ल्याउने कसरी त भन्दाखेरि सिधै at least 120 direct ledine 120 people died 120 people died यो न्यूज प्याटर्नमा जुन नेचरको टेक्स्ट छ त्यो नेचरमा लिन सक्नु नै तपाईको बुद्धिमत्ता हुन्छ इन ट्रान्सलेसन at least 120 people killed and 726 have been infected. Infected in Spain. Which is most impacted after Italy. जति दिएको छ त्यति रेस्पोन्स गर्ने नचाहिएको अननेसेसरी इन्फर्मेसन यो हुन त कोरोना भाइरसको कुरा हो तर लेखा छ र पहिलो सेन्टेन्समा कोरोना भाइरसको बारेमा है इटली टिल नाउ टाइम एभ्रिवन मिस नगर्नुस् हो नलेखेसम्म नथप्ने क्या टेक्निकल जुन चाहिँ यो इन्फर्मेसन बेस्ड टेक्स्टहरु छ यहाँ चाहिँ बाइ कोरोना भाइरस लेखा छैन नि त पहिलो सेन्टेन्समा कोरोना भाइरस आफै बढी जान्ने भएर इन्टरप्रिटेसन गर्नु भयो यहाँ त ओपिनियन थपियो एक्सप्लेनेसन भयो त्यो ट्रान्सलेसनमा एक्सेप्टेबल हुँदैन that's why you got to be careful enough in dealing with these ideas. Let's see how you're responding in YouTube there and welcome all of you those who are watching me through YouTube there. I'm sure you are you're hearing me properly there. So welcome. I would like to welcome all of you people present in YouTube live as well. Okay, now see here. हो यसरी चाहिँ हामीले ट्रान्सलेसन गर्दा एकदम ध्यान दिनुपर्छ ल हेर्नुस् है संक्रमित र मृतकको संख्यामा वृद्धि भएपछि सोमबारबाट लागू हुने गरी स्पेनले 4,47,00,000 मानिसलाई घरभित्रै बस्न भनेको छ दुईवटा क्लज आयो रिजन बेस्ड हो कि रिजल्ट बेस्ड हो कि कुन चाहिँ कन्जंक्सन लियो त्यो कुरामा ध्यान दिनु पर्यो जस्तो यही सेन्टेन्सलाई हामीले लेख्दा कसरी लेख्छौं त ल हेर्नुस् त संक्रमित र मृतकको संख्यामा वृद्धि भएपछि रिजन हो नि त वृद्धि भएपछि एज भनेर बिगिन गर्न पनि सक्यो यसरी एज द नम्बर अफ एकचोटी सेन्टेन्स पढिसकेपछि त्यसको मिनिङ बुझ्नुस् आफ्नो सेन्टेन्समा लेख्नुस् पटक पटक त्यहाँ वर्ड हेर्नै लेख्ने कहिले पनि ट्रान्सलेसन हुँदैन डाइरेक्टली के गर्ने त्यहाँ सेन्टेन्स हेर्ने सेन्टेन्सको मिनिङ कम्प्लिटली ग्रास्प गर्ने एन्ड देन आफ्टर प्रेजेन्ट इट इन योर टार्गेट ल्याङ्ग्वेज त्यसपछि टार्गेट ल्याङ्ग्वेजमा रेस्पोन्ड गरिहाल्ने एज द नम्बर हेर्नुस् त as the number of infected and death toll increases. See there. Okay, you see there, as the number of infected and death toll increases. के भनेको छ हेर्नुस् त सोमबारबाट लागू हुने गरी स्पेनले 4,47,00,000 मानिसलाई घरभित्रै बस्न भनेको छ Spain has
ordered to all the यसलाई चाहिँ तपाईले डाइरेक्टली के लेख्दिन सक्नुहुन्छ जस्तो you see there 4 करोड भनेको 40 मिलियन प्लस फेरि 47 लाख भने 4 अर्को भनेको के छ 44.7 मिलियन लेख्दिन पाउनुभयो 44.7 मिलियन Spanish population Spanish people to stay at home you see there from home regulated to be which is to be regulated from Monday so यसरी चाहिँ एकचोटी सेन्टेन्स को मिनिङ लाई ग्रास्प गरिसकेपछि आफ्नो मिनिङ मा रिप्रेजेन्ट गर्न सक्नु नै तपाईहरुको चाहिँ यो प्राइम प्रेजेन्टेसन इन ट्रान्सलेसन हुन्छ एउटा अब सर्टमा भन्दिन्छु स्टेप्स इन ट्रान्सलेसन है मैले डिटेल आन्सर भनिसके अघि नै तपाईहरुलाई पीडीएफ फाइल पठाइदिन्छु मैले यो कम्प्लिट आन्सरको You see there, steps in translation. तीनटा कुरा जहिले पनि ध्यान दिने है steps in translation. Number 1, how we translate, you see there, replacement of terms after reading. पढिसकेपछि के गर्ने रिप्लेसमेन्ट भनेको त टार्गेट ल्याङ्ग्वेजमा तिनीहरुको टर्मिनोलोजीहरुको मिनिङ रिप्लेसमेन्ट गर्ने Number 2, find the subject in sentence. प्रत्येक सेन्टेन्समा सब्जेक्ट सेन्टेन्सको लेभलमा ट्रान्सलेसन गर्नुपर्छ तपाई जहिले पनि find the subject in sentence and ultimately we do what? Translate at the level of sentence. You see here, we translate in this way. पहिला unfamiliar terminology अथवा difficult terminology जति पनि छन् त्यसलाई टार्गेट ल्याङ्ग्वेजमा रिप्लेस गर्नुस् पढिसकेपछि टेक्स्टलाई टप टु बटम पढ्नुस् पहिला त्यसपछि हामीले ट्रान्सलेसन गर्ने सेन्टेन्सको लेभलमा हो त्यसकारणले it is very much crucial to find the subject because the statement begins with the subject or the issue there. Subject अथवा issue पत्ता लगाउनुस् के को बारेमा त्यो सेन्टेन्सले एक्सप्लेन गरेको छ र अल्टिमेटली त्यसपछि सेन्टेन्सको लेभलमा ट्रान्सलेट गर्नुस्. This is the way how we respond translation. And next you see the अब त्यो रिडिङ कम्प्रिहेन्सन र ट्रान्सलेट यो इट्स भेरी इजिएस्ट पार्ट समरी राइटिङ मैले भनिहालेँ तपाई चेक गर्नुस् त्यसलाई चाहिँ अहिले लास्टमा टाइम पुग्यो भने त्यसलाई पनि डिस्कसन गराइदिन्छु. अब म चाहिँ जान्छु लास्ट पार्टमा डिप्लोमेटिक करेस्पोन्डेन्स. यो करेस्पोन्डेन्सहरु कसरी लेख्ने हेर्नुस् है. इच एन्ड एभ्री करेस्पोन्डेन्स पर्टिकुलरली डिप्लोमेटिक करेस्पोन्डेन्सको चारवटा एस्पेक्ट पढ्नुपर्छ तपाईहरुले. करेस्पोन्डेन्सहरु चारवटा. फर्स्ट कम्युनिक पढ्नुपर्छ तपाईले. जोइन्ट कम्युनिक भन्छौं हामीले. कम्युनिक यो कम्युनिक कहिलेकाहीँ कम्युनिक जोइन्ट अथवा प्रेस रिलिज पनि भन्छौं हामीले. प्रेस रिलिज यो स्टेटमेन्ट यो जोइन्ट स्टेटमेन्ट अथवा प्रेस रिलिज दुईटा मध्ये एउटा हुन सक्छ. यसको त्यति धेरै प्रोबेबिलिटी हुँदैन प्रेस रिलिजको. जोइन्ट स्टेटमेन्ट बढी सोध्न सक्ने सम्भावना हुन्छ. And another is there. Another is the first person note. First person note भन्छौं. यदि यो चाहिँ व्यक्तिले व्यक्तिलाई लेख्छ भने फर्स्ट पर्सन नोट भन्छौं. जस्तो कि जब भारतमा नयाँ राष्ट्रपतिको चाहिँ चयन भयो भने त्यति बेला नेपालको राष्ट्रपतिले आई भनेर क्वेट गरेर आई वुड लाइक टु कंग्रेचुलेट भनेर त्यो फर्स्ट पर्सनमा आफैले लेख्यो भने त्यसलाई के भन्छौं हामीले फर्स्ट पर्सन नोट भन्छौं. Another is the third person note. Third person note भन्ने बित्तिकै हामीले के बुझ्छौं
अफिसियल लेटर भनेर बुझ्छौं जस्तो भारतका लागि नेपाली राजदूतको नियुक्ति प्रक्रियामा एग्रीमेन्ट माग्नका लागि भारत सरकारको एग्रीमो माग्नका लागि यदि भारत सरकारलाई नेपाल सरकारले परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक प्रोटोकलको रूपमा एउटा चाहिँ लेटर लेख्छ भने त्यसलाई थर्ड पर्सन नोट मानिन्छ है। नेपाल र भारतको 1950 को पीस एन्ड फ्रेन्डशिप ट्रिटी रिभ्यूको लागि इसीलिए यदि चाहिँ रिमाइन्डर नोट डिप्लोमेटिक नोट सेन्ड गर्छ भने that is third person note. Last time you people might have experienced that in the case of Limpu Adara and Lepulek, Nepal had given a diplomatic note to Indian government. That is a third person note. Similarly, when an ambassador has to be recalled, our ambassador has to be appointed for the accreditation process, the government or the particularly Ministry of Foreign Affairs writes a letter to the Ministry of Foreign Affairs of the counterpart. That is a third person note. त्यसलाई हामीले third person note भन्छौं र एउटा डिप्लोमेटिक नोट भनेर पढ्नुपर्छ हामीले यसलाई डिप्लोमेटिक नोट अथवा नोट भर्बल अर्को एउटा है एउटा नोट भर्बल एउटा यसैको सब्सिडियरी पार्ट भन्दा पनि हुन्छ नोट भर्बल। यति कुरा चाहिँ करेस्पोन्डेन्समा पढ्नुपर्ने हुन्छ। You people that those who have received my classes, जति मैले क्लासमा लेखाइदिएको छु त्यो भन्दा एउटा पनि नयाँ क्वेशन पढ्नु पर्दैन भनेको छु। Every year I often say the same thing and same questions are asked because they are predictable questions in diplomatic correspondence. तपाईले सजिलै गेस गर्न सक्नुहुन्छ र आजको यो दुईटै क्वेशन म तपाईलाई बोर्डमा कम्प्लिट गर्दिन्छु आज चाहिँ। Let's see how we present those two pattern र पहिलोमा हेर्नुस् त के छ। The Prime Minister is on a state visit to People's Republic of China at the invitation of his Chinese counterpart, Chinese Prime Minister, and draft a joint press statement to be issued on the conclusion of the visit. त्यसको अन्त्यमा जारी गरिने द्विपक्षीय वक्तव्यको एउटा नमुना तयार गर्नुस् भन्यो। Now how we write? एकदम सिम्पल छ। यसको प्याटर्न बनाइदिन्छु पहिला म तपाईहरुलाई। यो तपाईको पेज हो। यहाँ तपाईले सुरुमा चाहिँ टाइटल भन्नुहुन्छ त्यो टाइटल भनेकै जे त्यहाँ सोधेको छ त्यही हुन्छ। त्यसपछि चाहिँ फर्स्ट पार्ट यु सी दे यो के हुन्छ भन्दाखेरि प्रोटोकल फर्मालिटी आउँछ पहिला प्रोटोकल फर्मालिटी फर्स्ट पार्ट है यो पार्ट 1 भन्छौं हामीले पार्ट 1 है पार्ट 1। त्यसपछि पार्ट 2 इटिक्विटी आउँछ पार्ट 2 इटिक्विटी आउँछ। यो डिप्लोमेटिक फर्मालिटी भन्छौं हामीले यसलाई हामीले के भन्छौं डिप्लोमेटिक फर्मालिटी भन्छौं यसलाई हामीले फर्मालिटी। थर्ड पार्ट इज देयर पार्ट 3 छुट्याउनु पर्दैन हामी त सुरुदेखि 1 2 3 4 लेख्ने हो तर पनि पार्ट छुटिन्छ ती नम्बरहरु कुनमा के लेख्ने भन्ने कुरा हुन्छ। पार्ट 3 भन्ने बित्तिकै एग्रीमेन्ट एन्ड अन्डरस्ट्यान्डिङ भनेर बुझ्छौं। एग्रीमेन्ट्स एन्ड agreements and understanding major treaties and agreements हरु भइहाले यिनीहरु चाहिँ। र पार्ट 4 लास्ट पार्ट 4 मा चाहिँ फेरि डिप्लोमेटिक प्रोटोकल फर्मालिटी भन्छ अदर इन्भिटेसन भनेर सजिलै बुझ्दा के हुन्छ यो चाहिँ थ्यांक यू एन्ड इन्भिटेसन है थ्यांकिङ एन्ड इन्भिटेसन भन्छौं हामीले थ्यांकिङ एन्ड इन्भिटेसन। यो चारवटा पार्टमा हामीले लेख्छौं भनेको पार्ट छुट्याउने होइन 1 2 3 4 नै लेख्ने हो तर यसरी चाहिँ छुट्टिन्छ भन्नुपर्छ हामीले। दिस इज द वे हाउ वी प्रेजेन्ट what you call diplomatic correspondence particularly joint statement बनाउँदाखेरि यसरी यो चारवटा पार्ट चाहिँ पनि ध्यान दिनु होला। Okay, now अब यो क्वेशन कसरी अटेम्प्ट गर्ने हेर्नुस् है। How we attempt this question? Okay,
ल हेर्नुस् है त अब कसरी how we respond this question म कम्प्लिट नै लेख्दिन्छु तपाईहरुलाई चाहिँ यो आन्सर चाहिँ ल हेर्नुस् है सबभन्दा पहिला माथि टाइटल सेन्ट्रल पार्टमा पर्ने गरेर के लेख्छौं हामीले यसरी joint statement between Nepal and China right Nepal and People's Republic of China लेखे पनि हुन्छ आजभोलि चाहिँ सर्टकटमै प्रोटोकल फर्मालिटीमा चाहिँ यो फर्मल नै मान्छ यसलाई है Nepal and China यस पछाडी चाहिँ तपाईहरुले के लेख्ने सिधै डाइरेक्टली अब प्रोटोकल फर्मालिटीमा गइहाल्ने है अब चाहिँ सिधै अब यो डेट भनेको चाहिँ प्रायसो यहाँनिर लेख्दा पनि हुन्छ र लास्टमा लेख्दा पनि हुन्छ प्रायले अन्तिममा लेख्ने चलन हुन्छ डेट अन्तिममै लेख्दा बेटर मानिन्छ यु सी हाउ वी प्रेजेन्ट नाउ अब यस पछाडी एन्ड चाइना म यहाँ माथि नै लेख्छु है एन्ड चाइना फर्स्ट पार्ट यो प्रोटोकल फर्मालिटीलाई सकेसम्म 1 2 3 नम्बर नलेख्नु होला प्रोटोकल फर्मालिटीलाई छुट्याइदिने के लेख्ने यसरी at the invitation of the right honorable यस्तो कमा दिने सर्टमा लेख्ने RT डट अनि HON पछाडी एपोस्ट्रोफ BLE लेख्ने है प्याटर्न नै यो छोड्नु हुँदैन है at the invitation of the right honorable नेपालको प्रधानमन्त्री कहाँ गएको चाइना गएको अब इन्भिटेसन कसले पठाएको रहेछ त चाइनिज प्राइम मिनिस्टरले सकेसम्म तपाईहरुले के भन्नुपर्छ यो प्राइम मिनिस्टरको नामहरु चाहिँ दोस्रो के लेख्नु हुँदैन प्राइम मिनिस्टरको नामहरु अथवा प्रेसिडेन्टका नामहरु रियल लेख्दिदा बेटर मान्छ है सो यु सी दैट right honorable Mr. Just a minute, all of you. Sir, के लेख्नु भएको हजुरले लास्टमा हजुर एकैछिन है मिस्टर के क्विङ भन्छ है अहिले यो KEQIANG है Just a minute, all of you. My device is a little not working. Maybe this battery has run down. Okay, now that's better. Okay, you see there. So, Honorable Mr. Qiang, Qiang, the Prime Minister. Sir, your camera nahi off, sir. Okay, you see there. The Prime Minister of People's Republic of China. People's Republic of China. China. The Right Honorable KP Sharma
ओली अघिल्लो कार्यकालकै लेखिदिनुस् अब देउवा त गएको छैन द राइट अनरेबल केपी शर्मा ओली द प्राइम मिनिस्टर अफ नेपाल द प्राइम यो क्यापिटल कसलाई लेख्ने ध्यान दिने यो पोस्ट पोजिसनहरुलाई जहिले पनि क्यापिटलाइज गर्नुपर्छ है द प्राइम मिनिस्टर अफ नेपाल paid a state visit to China कहिलेदेखि कहिले लेख्दिने ए फ्रम जस्तो आज कति छ डेट फर्स्ट टुडेज डेट 21st August ल 21st अगस्त भनेपछि फ्रम 2-3 दिन अगाडिबाट लेख्दिने फ्रम 18th August from 18th August 2021 भनेर यसरी लेख्दिने है यो प्रोटोकल फर्मालिटी अझ यसको एउटा चाहिँ एस्पेक्ट बाँकी नै छ एक नम्बर यहीबाट 1 2 3 4 गर्दै सुरु गर्दा पनि भयो यो प्रोटोकल फर्मालिटीलाई छुट्टै प्याराग्राफमा राख्दा पनि भयो डिपेन्ड्स अपन यो आज भोलि चाहिँ के गरिन्छ भन्दाखेरि डाइरेक्ट यहाँबाटै 1 2 3 गरिन्छ आज यसलाई 1 नै बनाइदिनुस् 1 त्यसपछि फेरि 2 मा लेख्नुस् सेकेन्ड नम्बरमा यु सी दे during the visit the prime minister Oli met with the president of China held talks with prime minister held talks with the prime minister held talks with the prime minister and attended the welcoming banquet organized by the Prime Minister giving full stop. In a warm, continue गर्ने sentence in a warm, sorry, a paragraph ma in a warm and cordial atmosphere यो दुईवटा पोइन्ट चाहिँ डिप्लोमेटिक प्रोटोकल हुन्छ है cordial atmosphere in a warm and cordial atmosphere leaders of two countries like this leaders of two countries to continue cordial atmosphere leaders of continue two countries leaders of two countries raised broad understanding through in-depth exchanges through in-depth exchange of views on bilateral
and bilateral relationship. Bilateral relationship and regional aid. Bilateral relationship and regional and international issues of common concern. Common concern. ल हेर्नुस् त यहाँसम्म के लेख्नुभयो दुईवटा डिप्लोमेटिक प्रोटोकल अब यस पछाडी चाहिँ हामीले के लेख्नुपर्छ we got to present what diplomatic etiquette and the understanding लेख्नुपर्छ है त Next, number 3, the two prime ministers. The two prime ministers, the two sides, they लेख्दा पनि both sides, they लेख्दा पनि भयो तीनटा फ्रेज मध्ये एउटा. The two presidents, the two prime ministers, both sides अथवा the two sides. The two prime ministers. The two prime ministers expressed satisfaction. Express satisfaction over the close diplomatic ties between two friendly states since 1955 and expressed satisfaction over the paradigm feature of Sino-Nepal relationship as peaceful coexistence. Third point भने के भनेको थिएँ मैले इक्विटी. अब फोर्थ पोइन्टबाट के चाहियो एग्रीमेन्टहरु चाहियो. बक्का के विषयमा एग्रीमेन्ट भयो त्यही कुराहरु लेख्ने. ल हेर्नुस् नेपाल एन्ड चाइना take the Belt and Road Initiative BRI Road Initiative. यस्तै इम्पोर्टेन्ट कुराहरु छुट्नु भएन है. Initiative Belt and Road Initiative as an important opportunity. You see the Belt and Road Initiative as an important opportunity to deepen mutually beneficial cooperation. Mutually beneficial cooperation in all fields. In a comprehensive manner. For maintaining collective peace
prosperity and security. You see that? Of this पछाडि बाँकी के एग्रीमेन्ट भयो लेखिदिनुस्. See that? हो यस पछाडि चाहिँ अब तपाईहरुलाई म सरल लेखिदिन्छु भन्दिन्छु अब सकिहाल्नुहुन्छ. That is not a big fact. You see there? यस पछाडि चाहिँ मेजर एग्रीमेन्ट्स र है 4 भयो 5 6 7 8 सम्म चाहिँ मेजर एग्रीमेन्ट्सहरु यस्तै भटाभट लेखिदिए पुग्यो. फरकै परेन. मेजर एग्रीमेन्ट्सहरु लेख्नुस्. जस्तो के भयो the Prime Minister of China and Nepal thanked the Prime Minister the Prime Minister and China and Nepal. You see there. अब यहाँ के भयो त highlighted the importance of realizing the full potentials of bilateral trade, tourism development, foreign direct investment अनि energy power development को लागि railway construction को लागि चाइनाले त धेरै हेल्प गरेको छ नि त नेपाललाई. हो त्यही कुरा 3-4 वटा उजागर गर्दिनुस् 5 6 7 8 मा. त्यस पछाडि ल हेर्नु त अब 9 र 10 मा फेरि प्रोटोकल फर्मालिटी जान्छ. नम्बर 9 मा के लेख्ने. यसमा मेजर एग्रीमेन्ट्स ट्रिटीजहरु के साइन भएका छन्. ट्रिटीजहरु त्यस्तै एग्रीमेन्ट्सहरु अन्डरस्ट्यान्डिङ्सहरु के भएका छन् 5 6 7 मा लेख्ने. एन्ड 9 नम्बरमा प्रोटोकल फर्मालिटी फेरि लास्ट का दुईटा प्रोटोकल फर्मालिटी है. Excuse me. The two prime ministers agreed that the visit will provide further impetus to strengthening the age-old ties, between the two nations and people, between the two nations and people to the next level, अथवा to the higher level, to the next level, You see that? And next, अब यसलाई कन्क्लुड गर्नु पर्यो. लास्ट पोइन्टले के गर्ने त भन्दाखेरि अब चाइनिज मन्त्रीलाई पनि नेपाल भ्रमणको निम्तो दिएर फर्किनु पर्यो नि त हैन. हो त्यही कुरा गर्छ लास्ट पोइन्टले चाहिँ. The Prime Minister of Nepal extended an invitation to the Prime Minister of China to pay state visit, राजकीय भ्रमणका लागि हैन, to pay state visit to Nepal. अब उले भ्रमणको निम्तो स्वीकार्यो भनेर पनि त लेख्नु पर्यो नि त. The Prime Minister of China,
accepted the invitation. Accepted the invitation. Accepted the invitation and it was agreed. And it was agreed that the visit, it was agreed that the visit would take place at mutually agreed and convenient dates determined through diplomatic channels. त्यस पछाडि अब यहाँनिर केही पनि नलेख्ने यसरी बेइजिङ मात्रै लेखे पनि भयो, चाइना लेख्नै जरुरी भएन। अब आज कति अगस्त 21 2021 यति लेख्दिने, अरु केही पनि लेख्नु पर्दैन, कसैको सिग्नेचर पनि हुँदैन, केही पनि हुँदैन, डाइरेक्ट हुन्छ यो। Why Beijing and not Kathmandu? Because the Prime Minister of Nepal has gone to the state visit to China. That's why Beijing. बुझ्नु भयो है कुरा? नेपाल चाइनाको प्रधानमन्त्री नेपाल आयो भने काठमाडौँ, यो त वन साइडेड होइन नि त। त्यही भिजिट सकिएपछि जोइन्ट रूपमा चाहिँ डिक्लेयर गरिएको, प्रेस मिटमा डिक्लेयर गरिएको स्टेटमेन्ट हो। त्यसकारणले त्यहीको एड्रेस त्यहीको हुनुपर्छ है। So another, अब अर्कोमा जाउँ, अर्को लास्ट क्वेशनमा डिप्लोमेटिक एक्रेडिटेसन एग्रीमेन्ट को लागि सोधेको छ। अब त्यसलाई कसरी लेखिन्छ म प्याटर्न दिन्छु। अरु कुरा त एकदम प्रिटी सिम्पल, त्यसको बिगिनिङ र एन्डिङ सेन्टेन्सहरु के हुन्छ, त्यति बीचमा कुराहरु त सिम्पल एन्ड इन अ सिम्पलेस्ट फर्म हुन्छ। ल हेर्नुस् है, सुरुमा सबभन्दा पहिला ल हेर्नुस् यहाँ आन्सरले क्वेशनले के भनेको छ, चेक इट आउट देयर अल अफ यु। Your nation has friendly relations with the neighboring states. Prepare a third-person note seeking agreement of the ambassador for the concurrent accreditation. Accreditation का लागि concurrent चाहिँ accreditation का लागि ambassador को agreement का लागि चाहिँ सम्बन्धित उसमा हामीले लेख्नु पर्यो चिठी। कसरी लेखिन्छ अब? What is that pattern? एकदम सजिलो छ, म complete answer नै लेखिदिन्छु। सबभन्दा पहिला यहाँ के हुन्छ, emblem हुन्छ। यही emblem नै लेखिदिने, निशान छाप हो नि त। नेपाल सरकारको परराष्ट्र मन्त्रालयको लेटर प्याड हो यो। ल हेर्नुस् है, तर कसले लेख्छ एग्रीमेन्टका लागि भन्दाखेरि it is not written by the Ministry of Foreign Affairs itself. हो डिप्लोमेटिक मिसन का काम नै यिनीहरु। यो जस्तो यदि सपोज नियरेस्ट चाइनाको लागि अथवा इन्डियाको लागि कसैले लेख्नु भने त्यहाँ रहेको एम्बेसीले त्यहाँको मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स अथवा मिनिस्ट्री अफ फरेन अफेयर्स लेख्छ। कसले कसलाई लेख्छ भन्ने कुरा एकदम जान्नुपर्छ। र यो क्वेशनमा सबैभन्दा बढी तपाई कन्फ्युज हुने भनेको यो फर्स्ट पर्सन नोट हो कि थर्ड पर्सन नोट हो भन्ने कुरा हो है। एकदम सजिलो छ। फर्स्ट अफिसियली लेख्ने हो भने त्यो थर्ड पर्सन नोट हो भने, एकदम क्यारेक्टरली पर्सनले लेख्ने हो भने फर्स्ट पर्सन नोट हो। एज अ प्राइम मिनिस्टर, एज अ प्रेसिडेन्ट लेख्नु पर्यो, त्यो इट क्यान नॉट बी द थर्ड पर्सन नोट, यो फर्स्ट पर्सन नोट हो। तर अफिसियली लेख्नु पर्यो भने त्यो थर्ड पर्सन नोट हो। ल हेर्नुस् त, अब
लेटर प्याड भनेपछि त बिचमा लेख्नु पर्यो कसको लेटर प्याड बनाउनु पर्यो एम्बेसीको सपोज भारतका लागि नयाँ नेपाली राजदूत नियुक्ति गर्नु पर्यो कसरी लेखिन्छ त ल हेर्नुस् है त गभर्नमेन्ट अफ नेपाल गभर्नमेन्ट अफ नेपाल देन आफ्टर यु सी देयर अब लेटर प्याड कसको भारतमा रहेको अथवा चाइनामा रहेको नेपाली राजदूतावासको Embassy of Nepal. Embassy of Nepal. You see the New Delhi, India. यो लेटर प्याड तयार भयो है अब यस पछाडी यो एक लाइन जति ग्याप दिएर यो धर्को तान्ने होइन एक लाइन जति ग्याप राख्ने र यहाँ दर्ता चलान नम्बर खुलाउनु पर्छ नोट अथवा रेफरेन्स भनेर यहाँनेरि रेफरेन्स नम्बर अथवा नोट नम्बर भनेर खुलाउनु पर्छ यसरी लेखिदिनुस् अन्दाज 0000 लेखिदिनुस् नो प्रब्लम विथ दैट सो आवर डाइरेक्टली फर्स्ट सेन्टेन्स सुरु हुन्छ 0% क्रिएटिभिटी इन थर्ड पर्सन नोट म त त्यही भन्छु डाइरेक्ट कीमा राख्नु सक्यो कुरा ल हेर्नुस् त जे हो त्यही सेन्टेन्स लेखिन्छ तपाईले यहाँ नयाँ कुरा लेख्नै पाउनुहुन्न वर एभर इज द फ्याक्ट त्यही कुरा मात्रै लेख्ने हो जस्तो के भन्छ यो फर्स्ट सेन्टेन्स जहिले पनि यो एक लाइन ग्याप राख्ने यसमा ठ्याक्कै सुरुबाटै लेख्ने द एम्बेसी अफ नेपाल कहाँ छ in New Delhi presents its compliments जेम जस्ताको तस्तै हरेक थर्ड पर्सन नोटमा नयाँ क्रिएटिभिटी हुँदैन यही सेन्टेन्स तर यहाँ कसले कसलाई लेख्ने हो भन्ने कुरा छुट्याउनु पर्यो भोलि चाइनाले लेख्दाखेरि न्यू दिल्ली लेखेर त भएन नि त हैन अथवा परराष्ट्र मन्त्रालयले लेख्ने चिठी हो भने एम्बेसी अफ नेपाल लेख्नु भएन नि त द मिनिस्ट्री अफ फरेन अफेयर्स द गभर्नमेन्ट अफ नेपाल लेख्नु पर्यो The Embassy of Nepal in New Delhi presents its compliments. The Embassy of Nepal in New Delhi presents its compliments. Present its compliments. कसलाई त त्यहाँको परराष्ट्र मन्त्रालय अथवा एक्सटर्नल अफेयर्स compliments to the अझ यस्ता कुराहरु त त्यो परराष्ट्र मन्त्रालयको प्रोटोकल डिपार्टमेन्टलाई लेखिन्छ त्यो प्रोटोकल डिपार्टमेन्ट नखुलाए पनि भयो to the Ministry of External Affairs भारतको परराष्ट्र मन्त्रालयले के भन्छ external affairs कहाँको the government of India लेख्नु पर्यो नि त the government of India गभर्नमेन्ट को जी क्यापिटल गरिदिनु पर्छ इन्डिया को आई क्यापिटल गरिदिनु पर्छ external affairs the government of India the government of India and has the honor and has the honor to inform अथवा to state has to inform the ministry that the government of Nepal यो जुन अन्डरलाइन गरेको पार्ट छ यहाँ कुनै पनि तपाईको चाहिँ केही पनि छैन क्रिएटिभिटी तर यो द मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स न्यू दिल्ली यी कुराहरु चाहिँ चेन्ज हुन्छ एम्बेसी कसले कसलाई लेख्ने हो भन्ने कुरा रिप्लेस भएर आउँछ है द गभर्नमेन्ट अफ नेपाल decided that the government of Nepal decided to concurrently accredit His Excellency H.E. Mr. Nilambar Acharya, ambassador, ambassador, the extraordinary plenipotentiary, plenipotentiary, you look at that, plenipotentiary of
Nepal to India. Nepal to India. के को रूपमा as a resident ambassador to India as resident ambassador. Resident ambassador. अब नन रेजिडेन्ट एम्बेसडर पनि हुन्छन् जस्तो कि युवराज खतिवडालाई अमेरिकाको लागि रेजिडेन्ट एम्बेसडरको रूपमा चाहिँ एक्रेडिट गरिएको छ भने ती क्यारिबियन राष्ट्रहरूको नन रेजिडेन्ट एम्बेसडरको रूपमा उसलाई एक्रेडिट गरिएको छ ल हेर्नुस् अब सेकेन्ड प्याराग्राफ एम्बेसीले परराष्ट्र मन्त्रालयलाई एग्रिमेन्ट दिदिनुस् स्याङ्सन एप्रुभल दिनुस् भनेर रिक्वेस्ट गर्ने हो द एम्बेसी यति प्याराग्राफ चेन्ज गर्ने लाइन ग्याप गर्ने अगाडि इन्डेन्ट नछोड्ने बिगिनिङबाटै आउने यसरी द एम्बेसी would highly appreciate it if the government of India kindly grant formal language use गर्नुपर्छ है kindly grant the accreditation अथवा the agreement of the proposed accreditation. Sir, appreciate पछि के हो यो? If the accreditation, proposed accreditation of the ambassador. See there. It's at its earliest convenience. जति सक्दो चाँडो convenience. A brief curriculum beta, and biography of यो भनेको हामीले नीलाम्बर आचार्यलाई चाहिँ भारतीय राजदूतको रूपमा प्रपोज्ड गरेका छौं त्यसका लागि चाहिने अफिसियल स्वीकृति प्रदान गरिदिनु हुन अनुरोध छ भनेर नेपाल सरकारले भारत सरकारलाई लेखेको तर लेख्न चाहिँ कसले लेख्छ भारतमा रहेको नेपालको एम्बेसीले त्यहाँको रहेको परराष्ट्र मन्त्रालयलाई लेख्छ and biography of H.E. Mr. Nilambar Acharya hereby. त्यस पछाडि लास्ट प्याराग्राफ पनि यो फरक हुने भो अलिकति हैन लास्ट पनि जे हो त्यही है लाइनिङ ग्याप सुरुबाटै सुरु गर्ने द एम्बेसी of Nepal in New Delhi avails itself of this opportunity. You sentence जहिले पनि सेम जुनसुकै थर्ड पर्सन नोटमा पनि सेम avails itself of this opportunity to renew to the external affairs to the Ministry of External Affairs kako the government of India के का लागि the assurances of its highest consideration
highest considerations यो सेन्टेन्स जहिले पनि सेम यसका क्यारेक्टरलाई मात्र चेन्ज गर्ने र लास्टमा अब हामीले कसलाई लेखेको त्यसलाई लेख्नु पर्यो लास्टमा डेट लेखिदिने पहिला है हेर्नुस् त डेट राइट साइडको एन्डमा लेखिदिने अथवा यही लेखे पनि हुन्छ यहाँनिर लेख्दा पनि भयो यता लेख्दा पनि भयो यसमा हार्ड एन्ड फास्ट छैन टाइमिङमा जस्तो आज कुन अगस्त 21 2021 ल एक लाइन ग्याप दिने अब यहाँ एड्रेस कसलाई लेखेको सिधै तपाईले यो एग्रीमेन्ट कसलाई लेखेको उसलाई द मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स the government of India कहाँ छ न्यू दिल्लीमा छ न्यू दिल्ली इन्डिया हो यसरी लेखिन्छ थर्ड पर्सन नोटहरु जसले मेरो क्लास रिसिभ गर्नु भएको छ जतिवटा थर्ड पर्सन फर्स्ट पर्सन नोट र करेस्पोन्डेन्स लेख्दिएको छु त्यतिलाई आफ्नो बसमा राख्नुस् त्यहाँभन्दा नयाँ क्वेशन हुँदैन आयो भने पनि क्रिएटिभली म्यानेज गर्न सहजै सकिन्छ It's pretty simple idea to acknowledge. So this is the way how we represent all the questions, all of you. यसरी तयारी गरिन्छ र बाँकी जुन कुराहरु छ म तपाईलाई पीडीएफ नोटमा सेन्ड गर्दिन्छु तपाईहरुको भाइबर ग्रुपमा आइपुग्छ रेगुलर क्लास हुनको है सो नेक्स्ट वीक चाहिँ हामी चाहिँ एक्स्ट्रा पेपर 1 को चाहिँ फिडब्याक गर्छौं त्यसरी एक्स्ट्रा पेपर 2 को त्यो सँगसँगै अस्तिको हप्ता हुन नसकेका जुन डिप्लोमेसीका क्वेशनहरु छन् we will crack those questions in a regular pattern as well. Remember one thing in dealing with these diplomatic affairs and the pattern of technicality, you got to be rational enough to deal not only with the content but also pattern is equally important. हरेक pattern लाई पनि तपाईले rationally deal गर्न सक्नुपर्छ and so we will not proceed longer and once again short notice to all of you people if you are interested to join for the extra paper 1 and commando classes है तपाईहरु चाहिँ एकदम शॉर्ट टर्ममा चाहिँ डिप्लोमेसीका इम्पोर्टेन्ट क्वेशनहरु पनि डिल गर्छु र फर्स्ट पेपरको टेक्निकलिटी पनि सिक्छु भन्ने एउटा मेन्टालिटीमा हुनुहुन्छ भने यु क्यान जोइन द क्लास राइट फ्रम टुमोरो भोलिबाट जोइन गर्न सक्नुहुन्छ बेलुका 5:30 मा चाहिँ तपाईहरुको रेगुलर क्लास हुन्छ जुम आईडी र पासवर्डका लागि तपाईले सेरेब नेपालको एडमिनिस्ट्रेटिभ प्रोसिड्युर एकम्प्लिश गरेर त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ and I would like to thank all of you present in live in Zoom as well as those who are watching me through YouTube as well. Thank you very much all of you and I wish you a wonderful night ahead. Good night. See you on our next feedback session on next Saturday. Thank you, sir. Thank you so much. Thank you very much. Bye-bye everyone.